त्यही गरी हजुरको प्यान छ भने प्यान गर्छ नत्र भने हजुरको घरमा घुर्नु लगाएर त्यो टिएस गरेर हालिदिन्छ जस्तै ब्याङ्कको केसमा ब्याङ्कको केसमा हजुरको जुन इन्डिभिजुअल छ नि त्यसको सिङ्गल इन्टिटिएस गर्दैन नि अर्को ढ्याम्मै हालिदिन्छ पैसा डिपोजिट गरिदिन्छ स्लिप हालिदिन्छ सबै मान्छे त्यस्तै रहेछ क्यासिनोहरू जे होस् क्यासिनोमा जाँदाखेरि गेम खेल्नभन्दा अगाडि चाहिँ उसले डिटेल लिन्छ हाम्रो प्यान नम्बर छ भने प्यान नम्बर छले पनि हुन्छ नलिने हो भने पनि हजुरको टिडिएस चाहिँ काट्छ ब्याङ्कमा हजुरको ब्याज आउने बेलामा हजुरको प्यान नम्बर खोज्दैन खोज्दैन त्यस्तै केस हो नि हजुर जम्मा त गर्नु पऱ्यो नि त राखे हजुरको नाममा नभए पनि पैसा चाहिँ उसले जम्मा गर्नु पऱ्यो कि अडिट गर्ने मान्छेले हेर्नु पर्छ नेपालमा चाहिँ त्यस्तै हो त्यस्तै है अर्को अब टिडिएसको ढिल के अरे जम्मा गर्नुपर्ने म्या भनेको यो महिना टिडिएस काट्नुहुन्छ भने अर्को महिनाको 25 गते हुन्छ हजुरले टिडिएस काटेर जम्मा गरिसक्नु पर्ने टिडिएस पनि गरिसक्नु पर्ने होइन अब हजुरले त्यही भएर ड्यू डेट फर पेमेन्ट अफ टिडिएस चाहिँ 25th अफ द नेक्स्ट मन्थ फ्रम द मन्थ इन विच टिडिएस इज डिडक्टेड भनेको जुन मन्थमा हजुरले टिडिएस काट्नुहुन्छ त्यो मन्थको अघिल्लो मन्थको 25 गते हुन्छ हजुरले टिडिएस काटेर बुझाइसक्नु पर्ने नगर्ने हो भने इनकेस अफ नन पेमेन्ट विथ ड्यू डेट छ भने 25 गति भित्र हामी जम्मा गर्नु भयो भने 15% पर एनएम इन्ट्रेस्ट लाग्छ त्यही टिडिएस एमाउन्टको टिडिएस एमाउन्टको 15% टिडिएस लाग्छ पर एनएम है फेरि जस्तै हजुरको एक महिना ढिलो भएको छ भने त्यसमा चाहिँ एक महिनाको हिसाबले अब फेरि 25 गति भित्रमा जम्मा गर्नु भन्ने छ नि यहाँको यो एउटा केस यस्तो भयो 25 गति भित्रमा जम्मा गर्नुपर्ने तर 26 गति भित्रमा जम्मा भयो भने के हुन्छ 26 गति जम्मा दुई महिनाको हुन्छ एक महिना हुन्छ 26 गते भयो भने त एक महिनाको त भयो दुई महिनाको टिकट काटिन्छ 15-25 गते भित्र जम्मा गर्नुपर्थ्यो नि त हामीले 25 गते भित्र जम्मा गर्नु नगर्दा अर्को महिनाको कम हुन्छ कि त्यो त सिस्टमले अब टिडिएसको प्र्याक्टिकल इक्जाम्पल टिडिएस हजुरले गर्नु आउँछ हजुर मैले चाहिँ गरेको ल आइआइटी र जिओडीको टाइम सुन्नु अहिले इक्जाम्पल स्यालेरीको टिडिएस महिनाको चाहिँ गर्नुपर्छ भन्छ नि जस्तो अब हाम्रो कम्पनीको प्रोभिजन चाहिँ स्यालेरी 6 मन्थमा दिनु छ अरे कति 6-6 महिनाको तपाईँ एकैचोटि दिनु छ प्रोभिजन भनेदेखि त त्यो 6 महिनाको एक अर्को महिनाबाट टिक्यो भने हो हो होइन हजुरले जुन काट महिना काट्नु हुन्छ त्यही महिना दिनु हो काट्न डेली काटे उसलाई एउटा लेटर लिएर 6 महिना काट्यो भने एकैचोटि तिर्ने हो क्या